गुड मर्निङ क्लास। आज हामी कुरो गर्नेछौँ रे डायग्राम थ्रु ग्लास प्रिज्म। अस्ति हामी कन्केभ र कन्भेक्स लेन्सको थ्रु रे डायग्राम सल्भ गराएको थियो, त्यो भिडियो पनि हेर हैन। लङ क्वेसन त्यहाँबाट आउँछ। आज हामी ग्लास प्रिज्मबाट रे डायग्राम कसरी बनाउने, ग्लास प्रिज्मबाट कसरी गर्ने, सर्ट क्वेसनमा सोधिन्छ, एससीमा धेरै चान्स छ यो पालि पनि आउन सकिन्छ है। सो आज हामी यो सल्भ गर्न ट्राई गरौँ। के छ यो, कसरी गर्ने, यो गर्नुभन्दा पहिला दुई चारवटा कुरा अलिक बेसिक कन्सेप्ट हामीलाई थाहा हुनु पर्यो। पुरा डिटेलमा जाँदिनँ किनभने जब म यो च्याप्टर पढाउँछु त्यति बेला हामी डिटेलमा कुरो गर्ने। अहिले बस चोटि क्विक रिभाइज गरौँ त्यो कुराहरूलाई। हामी के पढेका छौँ कि जब लाइट, माना यहाँ छ रेड मिडियम है, यहाँ छ डेन्सर मिडियम, त जब लाइट रेड मिडियमबाट डेन्सर मिडियम आउँछ हैन, यो भयो हाम्रो नर्मल। जब लाइट रेड मिडियमबाट डेन्सर मिडियम आउँछ त नर्मलतिर बेन्ड हुन्छ है, टुवर्ड्स नर्मल, नर्मलतिर बेन्ड हुन्छ। त्यस्तै जब डेन्सरबाट जब रेयरमा जान्छ हैन, लाइट डेन्सरबाट जब रेयरमा गयो अनि अवे, नर्मलबाट अवे जान्छ, टाढा जान्छ, अवे फ्रम नर्मल, ठिक छ। सो जब लाइट रेयरबाट डेन्सर आयो टुवर्ड्स नर्मल, डेन्सरबाट रेयर गयो भने अवे फ्रम नर्मल, ठिक छ। त्यस्तै इफ लाइट, मानौँ यहाँ छ हाम्रो डेन्सर मिडियम र यहाँ छ रेयर मिडियम, जब लाइट डेन्सरबाट रेयर जान्छ, डेन्सरबाट रेयर मिडियममा गइरहेछ हैन, डेन्सरबाट रेयर गयो भने कता हुन्छ, अवे फ्रम नर्मल, अवे नर्मलबाट टाढा जान्छ। सो यो हाम्रो के भयो, यो छ हाम्रो इन्सिडेन्ट रे र यो छ नर्मल, र इन्सिडेन्ट रे र नर्मलको बिचमा जुन एङ्गल बन्यो त्यसलाई भन्छ एङ्गल अफ इन्सिडेन्स। त्यस्तै नर्मल र यो भयो हाम्रो रिफ्र्याक्टेड रे, रिफ्र्याक्टेड रे हैन, यो थियो हाम्रो कुन, इन्सिडेन्ट रे। सो इन्सिडेन्ट रे र नर्मलको बिचमा जुन एङ्गल बन्यो त्यसलाई के भन्छ, एङ्गल अफ इन्सिडेन्स। त्यस्तै रिफ्र्याक्टेड रे र नर्मलको बिचमा जुन एङ्गल बन्यो त्यसलाई भन्छ एङ्गल अफ रिफ्र्याक्सन, ठिक छ। सो जब डेन्सरबाट रेयरमा जान्छ त नर्मलबाट टाढा जान्छ। बट इफ हामी इन्सिडेन्ट रेलाई, यो जति एङ्गल छ त्यसलाई इफ हामी बढाउँदै गयो भने एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै जान्छ। मतलब यदि हामी यसलाई जति माथि लग्यो त्यो यति तल आउँछ हैन, अनि यस्तो सिचुएसन आउँछ। यो हाम्रो इन्सिडेन्ट रे थियो, यो वाला रे यहाँ हैन, यसलाई हामी के गरौँ, बढायो, त यसलाई हामी बढाउँछु भने यो तल आउँछ, यसलाई माथि गर्छु भने यो तल आउँछ, र आउँदा आउँदै के हुन्छ, सर्फेससँग 90 डिग्री हैन, नर्मलसँग 90 डिग्री भएर सर्फेसमा यसरी, सर्फेसमा के हुन्छ हाम्रो लिनियर भइदिन्छ हैन, र नर्मलसँग 90 डिग्री बनाउँछ। यो टाइममा हैन, यो जुन एङ्गल होला यसलाई हामी भन्छौँ कि क्रिटिकल एङ्गल हैन, र यो सिचुएसनलाई हामी भन्छौँ ग्रेजिङ इमर्जेन्स हैन। सो ग्रेजिङ इमर्जेन्स मतलब के भयो कि रिफ्र्याक्टेड रेले नर्मलसँग 90 डिग्रीको एङ्गल बनाएको छ, ठिक छ। र त्यति बेला जुन एङ्गल अफ इन्सिडेन्स होला त्यसलाई हामी के भन्छौँ, क्रिटिकल एङ्गल, क्रिटिकल एङ्गल। बट अब हेर, इफ क्रिटिकल एङ्गल जब आउँछ त्यति बेला के हुन्छ, रिफ्र्याक्टेड रे नर्मलसँग 90 डिग्री एङ्गल बनाएर बस्छ, पुरा सर्फेसमा के छ, सुत्छ रिफ्र्याक्टेड रे हैन। तर इफ हामी क्रिटिकल एङ्गललाई अझै ठुलो गर्छौँ भने के हुन्छ, हेर, क्रिटिकल एङ्गललाई हामी अझै ठुलो गरिदिउँ, अब के हुन्छ, यसलाई जति माथि लग्छु यो त्यति तल आउँछ हैन। सो के हुन्छ, यो रिटर्न सेम मिडियममा, डेन्सरमा थियो हैन, सो सेम डेन्सर मिडियममा आइदिन्छ, र यो कन्डिसनलाई भन्छ TIR, टोटल इन्टर्नल रिफ्लेक्सन, टोटल इन्टर्नल रिफ्लेक्सन है। यसलाई धेरै स्टुडेन्टले रिफ्र्याक्सन भनिदिन्छ, हुँदैन, रिफ्लेक्सन, टोटल इन्टर्नल रिफ्लेक्सन। सो टोटल इन्टर्नल रिफ्लेक्सन हुनको लागि, TIR हुनको लागि दुईवटा कन्डिसन छ, धेरै इम्पोर्टेन्ट क्वेसन छ यो, कि राइट एनी टु कन्डिसन्स फर TIR। दुईटा कन्डिसन छ। कन्डिसन नम्बर 1, लाइटलाई डेन्सर मिडियमबाट रेयर मिडियममा जानु पर्यो। कन्डिसन नम्बर 2, एङ्गल अफ इन्सिडेन्स, यो जुन एङ्गल अफ इन्सिडेन्स छ नि त्यो क्रिटिकल भन्दा पनि ठुलो छ, किनभने क्रिटिकलमा त जस्ट 90 डिग्री बनाइरहेको थियो हैन, सर्फेसमा सुताएको थियो हैन, तर क्रिटिकल भन्दा झन् ठुलो भयो भने सेम मिडियम, सेम डेन्सर मिडियममा आइदिन्छ, र यो फेनोमेनालाई भन्छ TIR।
सो यो कुराहरू अलिकति याद राख्नुपर्ने। अब स्टार्ट गरौँ। अब जस्तै कुनै एउटा क्वेसन भन्छ यो एउटा ग्लास प्रिज्म छ है, यो छ एउटा ग्लास प्रिज्म र अर्डिनरी ग्लास प्रिज्मको क्रिटिकल एंगल हुन्छ 42 डिग्री डिग्री मात्र 42 डिग्री। सो भन्छ कि यो 90 डिग्री छ, यो भनेको 45 र यो पनि भनेको 45 डिग्री। अब लाइटलाई के गर्नु, यसरी पास गराएको छ हैन, 90 डिग्रीमा यसरी पास गराएको छ हैन। सो अब हेरौँ 90 डिग्रीमा जब कुनै लाइट पास हुन्छ त्यो बेन्ड हुँदैन, त्यो लाइट डाइरेक्ट सिधा जान्छ। याद राख्नु यो कुरा, 90 डिग्रीमा यदि कुनै लाइट पास भयो भने त्यो बेन्ड हुँदैन, रिफ्र्याक्ट हुँदैन, डाइरेक्ट सिधा जान्छ। सो यो 90 छ भने यो पनि कति भयो 90 र यो 45 छ भने यो पनि भयो हाम्रो 45 डिग्री। यो ट्रायंगल हामी निकाल्यौं, यो 90 त यो पनि 90 हुन्छ हैन, र 45 यो 90 त यो सानो ट्रायंगलको यो एंगल कति होला 45। ठीक छ। अब लाइट जुन सर्फेसमा पर्छ त्यो सर्फेसमा के गर्नु, 90 डिग्रीको नर्मल ड्र गर्नु। यहाँ परेछ यो पोइन्टमा हैन, यो हामी के गर्छौं 90 डिग्रीको नर्मल ड्र गर्छौं। ठीक छ। अब यो पुरै एंगल कति छ 90 डिग्री, यति मात्र कति भयो 45 डिग्री, त बाँकी कति भयो 45 डिग्री। ठीक छ। अब हेर इन्सिडेन्ट रे के हुन्छ नर्मल र यो रे जुन हाम्रो यो त इन्सिडेन्ट रे भयो, इन्सिडेन्ट रे र नर्मलको बीचमा जुन एंगल त्यसलाई के भन्छ एंगल अफ इन्सिडेन्स हैन। एंगल अफ इन्सिडेन्स क्रिटिकल भन्दा ठुलो छ र क्रिटिकल भन्दा ठुलो भयो भने टीआईआर। ठीक छ। सो यो लाइट के हुन्छ टीआईआर हुन्छ कति डिग्रीमा, जति एंगल अफ इन्सिडेन्स थियो 45 थियो, यो पनि 45 डिग्रीमा के हुन्छ टीआईआर हुन्छ, सेम एरियामा आउँछ। ठीक छ। अब यो ट्रायंगल बन्यो, अब यसको मेजर गरौँ। सो यो 45 छ भने यो पुरा कति 90 थियो, त यो पनि कति भयो 45 डिग्री, यो 45 यो 45 यो कति भयो 90 डिग्री, र 90 डिग्रीमा कुनै लाइट आयो भने त्यसलाई हामी डाइरेक्ट बाहिर गरिदिन्छौँ। ठीक छ। सो यसरी हामी गर्ने। अर्को हेरौँ, बुझेन भने एकचोटि भिडियोलाई रिभाइज गर, ब्याक गरेर फेरि हेर। जस्तै अर्को एउटा क्वेसन मानौँ यो प्रिज्म छ, यो 90, यो 30 डिग्री, यो 60 डिग्री, लाइट यसरी आयो 90 डिग्रीमा। ठीक छ। त 90 डिग्रीमा भयो भने सिधा जान्छ हैन, यो गयो सिधा। ओके। सो यो 90 छ भने यो पनि के हुन्छ 90, यो 90 यो 30 त यो कति भयो 90 30 130 यो भयो 60। अब सर्फेसमा आउने बित्तिकै नर्मल ड्र गर्ने, यो पोइन्टमा हामी के गर्छौं नर्मल ड्र गर्छौं, गर्दियौ। यो नर्मल कति छ 90 डिग्रीको, यो 60 भयो त यो कति भयो 30 डिग्री। अब हेर क्रिटिकल एंगल मतलब एंगल अफ इन्सिडेन्स, एंगल अफ इन्सिडेन्स मतलब के भयो नर्मल र रे, इन्सिडेन्ट रेको यो इन्सिडेन्ट रे र नर्मल बीचको एंगललाई भन्छौं हामी एंगल अफ इन्सिडेन्स। सो एंगल अफ इन्सिडेन्स क्रिटिकल भन्दा सानो छ, टीआईआर हुनको लागि त ठुलो छ यो हैन, तर यहाँ के छ सानो छ, मतलब टीआईआर हुँदैन, यो रिफ्लेक्सन हुँदैन, के हुन्छ बाहिर निस्किन्छ, रिफ्र्याक्सन हुन्छ। तब रिफ्र्याक्सन कसरी गर्ने, ग्लास प्रिज्म के छ डेन्सर हैन, र यहाँ एयर छ त्यो के भयो रेयर। ठीक छ। त जब डेन्सरबाट रेयर आउँछ त टुवर्ड्स द नर्मल के अवे फ्रम नर्मल, डेन्सरबाट रेयर जाँदाखेरि अवे फ्रम नर्मल है। सो नर्मलबाट के हुन्छ टाढा जान्छ, नर्मलबाट टाढा गयो। त्यसै हेरौँ यो छ हाम्रो 90 डिग्री, यसलाई मानौँ 60 डिग्री, यो छ हाम्रो 30 डिग्री। लाइट यसरी पास भयो 90 डिग्रीमा, त 90 डिग्रीमा पास भयो भने सिधा गर्ने, यो भयो 90 भयो 90 60 त यो भयो हाम्रो 30 डिग्री। सर्फेसमा आउने बित्तिकै हामी के गर्छौं नर्मल ड्र गर्छौं, त यो 60 छ भने यो कति भयो हाम्रो यो 30 छ भने यो भयो हाम्रो 60। ओके। क्रिटिकलमा भन्दा बढी छ मतलब टीआईआर, टीआईआर भयो भने यो कसरी आउँछ 60 डिग्रीमै यो आउँछ यसरी। ठीक छ। कतिमा भयो 60 मा, त यो 60 भने यो कति भयो हाम्रो 30। ओके।
सो यहाँ आयो सर्फेसमा आउने बित्तिकै हामी के गर्छौँ नर्मल ड्र गर्छौँ ओके सो यो 630 यो 30 यो पुरा एङ्गल कति भयो 120 ठिक छ अनि नर्मल यति छ यति मात्र 90 डिग्री छ यो एङ्गल कति भयो यो एङ्गल भयो हाम्रो 30 डिग्री किनभने नर्मल छ हाम्रो 90 डिग्रीको पुरै एङ्गल चाहिँ 120 डिग्रीको सो यति भयो हाम्रो 30 डिग्री अब हामी के गर्छौँ नर्मल र रे इन्सिडेन्ट रे दुईटैको बिचको एङ्गल हेर्छौँ कति छ 30 डिग्री क्रिटिकल भन्दा सानो र क्रिटिकल भन्दा सानो छ भन्ने लाइट के हुन्छ रिफ्र्याक्ट भइदिन्छ क्रिटिकल भन्दा ठुलो हुनुपर्ने टिआइआर हुनको लागि क्रिटिकल भन्दा सानो छ भने लाइट रिफ्लेक्ट भइदिन्छ सो रिफ्लेक्ट बाहिर आउनु हैन बेन्ड भएर बाहिर आउनु त डेन्सरबाट रेयरमा आइरहेछ त टुवर्ड्स नर्मल कि अवे फ्रम नर्मलबाट टाढा गयो ठीक छ ओके अर्को हेरौँ एकचोटि यस्तो खाली सल्भ गरौँ त इक्विलेटरल ट्रायंगल छ दुईटै सब एंगल भनेको 60 डिग्री ठीक छ लाइटलाई हामी 90 डिग्रीमा पास गरौँ यस सर 90 डिग्री तो 90 में आयो भने लाइट सीधा आउँछ 90 में ठीक छ सो यो एंगल कति छ हाम्रो 90 अब यो चाहिँ 90 यो चाहिँ 60 यो कति भयो 30 डिग्री ठीक छ सर्फेस आउने बित्तिकै हामी के गर्छौं नर्मल ड्र गर्छौं ओके सो यो 60 छ भने सरी यो 30 छ भने यो कति भयो हाम्रो 60 डिग्री 60 क्रिटिकल भन्दा बढी छ बढी हुने बित्तिकै हामी के गर्छौं टीआईआर सो लाइटलाई के गर्छौं हामी 60 डिग्री मै टीआईआर गरिदिन्छौं यो एंगल कति छ हाम्रो 60 डिग्री त यो कति भयो 30 डिग्री 30 90 भयो यो कति भयो हाम्रो 90 डिग्री किनभने 30 60 90 यो भयो हाम्रो 90 डिग्री र 90 डिग्री आउने बित्तिकै लाइट के हुन्छ डाइरेक्ट बाहिर ठीक छ बुझेन भने भिडियोलाई पछाडी गरेर फेरि बुझ्न सक्छौ कन्सेप्ट अब एउटा अर्को कुरा सल्भ गरौँ मानौं कुनै प्रिज्म छ जसको क्रिटिकल एंगल छ 45 डिग्री 45 डिग्री अब हेरौँ यो 90 डिग्री मानौं यो दिएको छ 45 यो पनि दिएको छ 45 डिग्री लाइट यसले 90 डिग्री मा आयो ठीक छ सो 90 डिग्री मा आयो भने सिधा जान्छ यो कति भयो 90 90 45 त यो कति भयो यो पनि भयो 45 डिग्री सर्फेस आउने बित्तिकै हामी के गर्छौं नर्मल ड्र गर्छौं त यो एंगल कति भयो 45 डिग्री अब हेरौँ के भयो क्रिटिकल एंगल अफ इंसिडेंस ऑन नॉर्मल रे र रिफ्रैक्टेड रे दुईटैको बीचको एंगल हेर्ने कति छ 45 एंगल अफ इंसिडेंस क्रिटिकल एंगल को बराबर छ एंगल अफ इंसिडेंस क्रिटिकल एंगल को बराबर छ यो कन्डिसनमा के गर्ने जब क्रिटिकल भन्दा सानो हुन्थ्यो भने रिफ्रैक्ट गर्दिन्थ्यो हामी हैन बेन्ड गराइदिन्थ्यो लाइटलाई क्रिटिकल भन्दा ठूलो हुन्थ्यो भने टीआईआर गर्दिन्थ्यो हामी हैन तर क्रिटिकल को बराबर छ र मैले भनेको छु क्रिटिकल को बराबर एंगल भयो भने त्यति बेला के हुन्छ ग्रेजिङ इमर्जेन्स सर्फेसबाट नै जान्छ सो यो लाइट के हुन्छ हाम्रो सर्फेसबाट नै यसरी बाहिर निस्किन्छ र यो कन्डिसनलाई के भन्छौं हामी ग्रेजिङ इमर्जेन्स ठीक छ कति बेला हुन्छ जब एंगल अफ इंसिडेंस क्रिटिकल एंगल को बराबर छ त्यस्तै एउटा अझै सल्भ गर्ने हामी यसले तिम्रो आफै ट्राई गर्नु है ल मान कि यो कुनै प्रिज्म छ ठीक छ र लाइट यसरी गएको छ र यो एंगल तिमीलाई दिएको छ कति मानौं 30 डिग्री दिएको छ ठीक छ अब भन्छ कि यसलाई यो प्रिज्म को थ्रु रे डायग्राम गरौ र मानौं कि 45 डिग्री नै अथवा 42 डिग्री दिएको छ है 42 डिग्री क्रिटिकल एंगल सेल्सियस हैन 42 डिग्री क्रिटिकल एंगल छ है यो प्रिज्मको सो ट्राई गरौँ सर्फेस आयो के गर्ने सबभन्दा पहिला नर्मल ड्र गर्ने ठीक छ यो 30 छ भने यो कति भयो यो भयो हाम्रो यसले 30 नराखौं कति राख्ने यसलाई राखौं 48 डिग्री
यो कति भयो हाम्रो पुरा 90, यो कति भयो हाम्रो 42 डिग्री। ठिक छ। अब हेरौँ एंगल अफ इन्सिडेन्स, नर्मल र इन्सिडेन्ट रेको बिचको एंगल, एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल के छ बराबर बराबर भइदियो भने के हुन्छ ग्रेजिङ इमर्जेन्स, मतलब लाइट सीधा पास हुन्छ। सो यसरी हामी रे डायग्राम थ्रु प्रिज्म सल्भ गर्छौं र 2 मार्क्सको लागि धेरै पपुलर क्वेशन छ, धेरै चान्स छ यो पालि पनि आउने। सो यो प्र्याक्टिस गर। नेक्स्ट कुन टपिकमा भिडियो चाहियो कमेन्ट।